रकेटबाट अन्तरिक्षमा गएको व्यक्ति कसरी फर्किन्छ त पृथ्वीमा? नमस्कार दर्शक महानुभाव, म शङ्कर भुषाल। तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, भिडियो सुरु गर्नु पूर्व तपाईँलाई हाम्रो सानो अनुरोध छ। तपाईँ हाम्रो च्यानलको नयाँ दर्शक हुनुहुन्छ भने हाम्रो च्यानल ग्लोबल नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शक महानुभाव, विश्व विज्ञान र प्रविधिमा निकै अगाडि बढेको छ। मानिसहरू एउटा बन्द कोठामा बसेर संसार निहाल्न सक्छन्। अझै भनियो भने यो पृथ्वी नै साँघुरो हुन थालेको छ मानिसहरूलाई। त्यसैले बसोबासका लागि अन्य ग्रह तथा उपग्रहको खोजीमा दिनरात अनुसन्धान गरिरहेका छन्। र अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले पनि बेला बेलामा रकेटहरू पठाइरहेको छ। दर्शक महानुभाव, हामी धेरैलाई थाहा नहुन सक्छ अन्तरिक्षमा मानिस कसरी जान्छ र कसरी फर्केर आउँछ भन्ने विषयमा हो। आज हामी तपाईहरूलाई यसै विषयमा जानकारी दिँदैछौँ। दर्शक महानुभाव, तपाईँको मनमा एउटा प्रश्न आएको हुन सक्छ, रकेट अन्तरिक्षमा कसरी जान्छ र त्यहाँबाट पृथ्वीतर्फ कसरी फर्किन्छ भनेर। सबैभन्दा पहिला यो क्लियर हुन जरुरी छ कि रकेटमा नभई स्पेस क्राफ्टमा मानिसहरू अन्तरिक्षमा जाने गर्छन्। रकेट त केवल स्पेस क्राफ्टलाई पृथ्वीबाट अन्तरिक्षमा पुर्याउने साधन मात्रै हो। यो कदापि नसोच्नुहोला रकेट पृथ्वीमा मानिस लिएर फर्केर आउँछ भनेर। फर्कन्छ त केवल स्पेस क्राफ्ट मात्रै। रकेट र स्पेस क्राफ्ट दुवै फरक फरक चिज हुन्। रकेट यस्तो प्रकारको साधनको नाम हो जुन न्युटनको तेस्रो गतिको नियम अन्तर्गत काम गर्ने गर्छ, जसले कुनै पनि कृत्रिम भूउपग्रह तथा अन्तरिक्ष यान स्पेस क्राफ्टलाई अन्तरिक्षमा पुर्याउन मद्दत गर्छ। त्यही स्पेस क्राफ्टमा बसेर अन्तरिक्ष यात्री अन्तरिक्षमा जाने गर्छन्। पृथ्वीबाट रकेट दुई प्रकारले अन्तरिक्षमा जाने गर्छ। आउनुहोस् जानौँ यी दुई तरिकाको विषयमा। पहिलो तरिका, यसमा कुनै स्याटेलाइट तथा रोबोटलाई अन्तरिक्षमा पठाइन्छ। स्याटेलाइट तथा रोबोट अन्तरिक्षमा गई आफ्नो काम गर्ने गर्छन्। उनीहरूलाई पृथ्वीमा फर्काउन नपर्ने हुँदा स्याटेलाइट र रोबोटलाई मात्र रकेटबाट पठाउने गरिन्छ। रकेटमा चारैतर्फ बुस्टर रकेट जोडिएको हुन्छ। यसले पृथ्वीको सतहबाट माथि उठाउनमा मद्दत गर्छ। पृथ्वीको गुरुत्वाकर्षणबाट जब रकेट बाहिर जान थाल्छ अनि रकेटका विभिन्न टुक्राहरू स्याटेलाइटबाट छुट्टिन थाल्छन् र बाँकी रहेको स्याटेलाइट मात्र अन्तरिक्षमा रहने गर्छ र आफ्नो काम गर्न थाल्छ। यस प्रकारको रकेट पृथ्वीतर्फ नफर्की अलग अलग भएर निस्कने गर्छ। अब लागौँ दोस्रो तरिकातर्फ। दोस्रो तरिकामा रकेटसँग स्पेस क्राफ्ट सँगै जोडिएको हुन्छ। स्पेस क्राफ्टभित्र मानिसहरू बसेका हुन्छन्। स्पेस क्राफ्टलाई अन्तरिक्षमा पुर्याएर छाड्ने काम रकेटले गर्छ। स्पेस क्राफ्ट एरोप्लेन जस्तो आकारको हुन्छ। यसभित्र अन्तरिक्ष यात्रीहरूलाई खाने, बस्ने, सुत्ने सबै व्यवस्था मिलाइएको हुन्छ। स्पेस क्राफ्टको अगाडिपट्टि उसलाई कन्ट्रोल गर्ने सिस्टम हुन्छ। त्यसबाट अन्तरिक्ष यात्रीहरूले आफूले चाहेको क्षेत्रमा स्पेस क्राफ्टलाई लैजान सक्छन्। यस स्पेस क्राफ्टसँगै दुईवटा बुस्टर रकेट तथा एउटा मेन इन्जिन रकेट पनि जडित हुन्छ। बुस्टर रकेट स्पेस क्राफ्टलाई पृथ्वीबाट माथि उठाउन मद्दत गर्छ भने यसको इन्धन सकिएपछि आफै स्पेस क्राफ्टबाट छुट्टिने गर्छ। अब जानकारी लिने पालो मेन इन्जिन रकेटको। स्पेस क्राफ्टको अन्तरिक्षसम्म पुर्याउने पुरा जिम्मेवारी यही मेन इन्जिन रकेटमै हुने गर्छ। जब स्पेस क्राफ्ट अन्तरिक्षमा पुग्छ अनि मेन इन्जिन रकेट पनि स्पेस क्राफ्टसँग छुट्टिने गर्छ। अब यहीँबाट सुरु हुन्छ अन्तरिक्ष यात्रीको यात्रा। अन्तरिक्ष यात्रीहरू भित्र बसेर स्पेस क्राफ्टलाई कन्ट्रोल गरिरहेका हुन्छन्। जस्तो कि कोही पाइलट एरोप्लेन चलाउँछन्। यसभित्र एडभान्स टेक्नोलोजीका सेन्सर तथा मेसिनहरू जोडिएको हुन्छ, जसका मद्दतले अन्तरिक्ष यात्रीले विभिन्न अनुसन्धान तथा एक्सपेरिमेन्ट गर्न सक्छन्। अन्तरिक्ष यात्रीको रिसर्चको काम पुरा हुने बित्तिकै अब पालो रहन्छ पृथ्वीमा सुरक्षित अवतरण गर्ने। अब जानौँ स्पेस क्राफ्ट कसरी पृथ्वीतर्फ फर्किन्छ त। हाउ डज स्पेस क्राफ्ट रिटर्न टु अर्थ?
दर्शक महानुभाव, स्पेसक्राफ्ट पृथ्वीतर्फ फर्कनका लागि पृथ्वीको कक्षालाई 3-4 चक्कर लगाउने गर्छ र बिस्तारै पृथ्वीको वातावरणमा प्रवेश गर्छ। जमिनतर्फ झर्नका लागि यो समानान्तर नभई थोरै माथि उठ्ने गर्छ, यसकारण कि पृथ्वीको हावासँग ठोकिएर आगोले नजलोस् भनेर। र यस घटना नहोस् भन्नका लागि स्पेसक्राफ्टको तल्लो भागमा तापरहित च्यादर पनि जोडिएको हुन्छ। यदि यो च्यादर भएन भने स्पेसक्राफ्ट जलेर राप बन्दछ। जब स्पेसक्राफ्ट पृथ्वीको सतहको नजिक आउँछ तब स्पेसक्राफ्ट समानान्तर हुन थाल्छ र अरू एरोप्लेन जस्तै एयरपोर्टको रनवेमा ल्यान्डिङ हुन थाल्छ। दर्शक महानुभाव, एरोप्लेनको जस्तै यसको पनि ल्यान्डिङ हुने बेलामा चक्काहरू खुल्ने गर्छन्, तर ल्यान्डिङ हुने बेला यसको स्पिड धेरै हुने भएकाले स्पेसक्राफ्टको पछाडि एउटा प्यारासुट खुल्ने गर्छ र यसको गतिलाई कम गर्न मद्दत गर्छ। यसरी स्पेसक्राफ्ट सुरक्षित तरिकाले अन्तरिक्षको यात्रा गरी पृथ्वीमा फर्किन्छ। दर्शक महानुभाव, यो स्पेसक्राफ्ट पुनः प्रयोग गर्न सकिने हुन्छ। यसलाई पुनः अन्तरिक्षमा पठाउनका लागि फेरि पनि उही 2 बुस्टर रकेट र एउटा मेन इन्जिन रकेटको आवश्यकता पर्छ। यति हेरिसकेपछि तपाईको मनमा पक्कै प्रश्न त आएकै होला, यतिका यात्रा गर्नको लागि स्पेसक्राफ्टमा यत्रो इन्जिन कहाँबाट आउँछ भनेर। जुन अन्तरिक्षमा पुग्नेदेखि अन्तरिक्षको यात्रा गरी पृथ्वीमा फर्कन सक्छ। तपाईको प्रश्नको उत्तर यही हो कि अन्तरिक्षमा रहेको इन्टरनेसनल स्पेस स्टेसन हो। दर्शक महानुभाव, इन्टरनेसनल स्पेस स्टेसनमा बेला बेलामा त्यहाँ रहेका मानिसहरूलाई खानेकुरा र इन्धनहरू पठाइरहन्छ र त्यहाँबाट नै अन्तरिक्ष यात्री आफ्नो सामान पटक पटक प्राप्त गर्न सक्छन्। अब त तपाईलाई थाहा भयो होला पृथ्वीबाट मानिस कसरी अन्तरिक्षको यात्रा गरी फर्किन्छ भनेर। दर्शक महानुभाव, आजको भिडियो तपाईलाई कस्तो लाग्यो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानलको सदस्य हुनुहुन्न भने ग्लोबल नेपाललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।